तरकारीको मूल्य 100% बढ्यो। कोरोना देखिएपछि विद्यालय खुलेको 15 दिनमै पुनः बन्द। महँगियो बजार, छैन अनुगमन, कुलमानको गुनासो। सडक विभाग, खानेपानी विभागका कारण तार अन्डरग्राउन्ड गर्न समस्या भयो। माधव नेपालको स्वास्थ्यमा 81 समस्या। भेटघाटका कार्यक्रम पूर्ण रूपमा बन्द। जन्डिसको उपचार गर्न माओवादी नेता पुनः थाइल्यान्ड प्रस्थान। महावीरले गरे बाँदर धपाउने मेसिन बनाउनेलाई 10 लाख पुरस्कारको घोषणा। 1 वर्षदेखि स्मार्ट लाइसेन्स वितरण ठप्प। खोप र होटल बुकको प्रमाणका आधारमा मनाङ प्रवेश गर्न पाइने। मेलम्चीका 140 बाढी पीडितलाई राहत वितरण। ओलीको व्यङ्ग्य, एमसिसी सम्झाउन फातिमा सुमार आउनुपर्ने हो कि? बेलायतमा ठूलो इन्धन सङ्कट। सेनाका 150 वटा ट्याङ्कर तयारी अवस्थामा। 10 बुँदी सहमतिको अक्षरस कार्यान्वयन नभए एमाले फेरि सङ्कटग्रस्त हुन्छ। डाक्टर भीम रावलको भनाई। फेरि घट्यो सुनको मूल्य। पाटनको भीमसेन मन्दिर पुनर्निर्माण तिहारपछि सम्पन्न हुने। सुजाता कोइरालाको दाउ। पाए उप प्रधानमन्त्री सहित, नपाए मन्त्री नै भएर सरकारमा जाने। त्यस्तो छ आजको मौसम। यी स्थानमा भारी वर्षाको सम्भावना। मेस्सीको गोलमा म्यान्चेस्टर सिटीमाथि पिएसजीको जित लगायतका आजका दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचारहरू आजको यस भिडियोमा। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोस् है त। समाचारको सुरुमा तरकारीको भाउको प्रसङ्ग। 2 साता यता तरकारीको भाउ अचाकली बढेको छ। चाडपर्व नजिकिएसँगै तरकारीको भाउ बढेको हो। कालीमाटी फलफुल तथा तरकारी बजार समितिका अनुसार बजारमा केही तरकारीको मूल्य 100% बढेको हो। भदौको अन्तिम साता थोकमा प्रति केजी 15-20 रुपियाँ रहेको गोलबेडा असोजको दोस्रो साता 38 रुपियाँ पुगेको छ भने आलु रातो 45 रहेकोमा अहिले 60 रुपियाँ पुगेको समितिले जनाएको छ। समितिका अनुसार तुने भुडी प्रति केजी 65 रुपियाँबाट 130 रुपियाँ, घिरौला प्रति केजी 45 बाट 80 रुपियाँ, घिउसिमी 75 रुपियाँबाट 130 रुपियाँ, भिन्डी प्रति केजी 40 बाट 70 रुपियाँ पुगेको छ। त्यसैगरी सुकेको प्याज प्रति केजी 45 रुपियाँबाट थोकमै 55 देखि 58 रुपियाँ पुगेको समितिले जनाएको छ। समितिका प्रवक्ता विनय श्रेष्ठले बजारमा तरकारीको आयात कम भएर नभई उत्पादनको लागत बजारमा माग बढेकाले महँगो भएको हुन सक्ने भनाइरहेको छ। यो खबर आजको गोरखापत्र दैनिकमा छापिएको छ। त्यसैगरी अब अर्को समाचार। 2 छात्रामा कोरोना संक्रमण पुष्टि भएपछि स्याङ्जाको एक विद्यालय पूर्ण रूपमा बन्द भएको छ। कोरोना संक्रमणसँगै लामो समय बन्द भएको विद्यालय खुलेको 15 दिनमै कक्षा 9 मा अध्ययनरत 2 छात्रामा कोरोना पुष्टि भएपछि 3 दिनका लागि बन्द गरिएको हो। स्याङ्जाको चापाकोट नगरपालिका 6 स्थित साखर मोहमी माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत एक छात्रामा ज्वरो, रुगाखोकी लगायत लक्षण देखिएपछि विद्यालय समयमै नजिकै रहेको स्वास्थ्य चौकीमा एन्टिजेन परीक्षण गर्दा कोरोना पुष्टि भएको विद्यालयका प्रधानाध्यापक दीपक बस्ताकोटीले जानकारी दिएका छन्। 2 छात्रामा कोरोना पुष्टि भएपछि अन्य विद्यार्थीमा संक्रमण फैलिन नदिनका लागि विद्यालय व्यवस्थापन समिति र चापाकोट नगर शिक्षा समितिको निर्णय बमोजिम आजदेखि 3 दिन विद्यालय बन्द गरिएको उहाँले बताउनुभयो। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले सडक विभाग, खानेपानी विभाग लगायतका निकायमा बिजुलीका तार अन्डरग्राउन्ड गर्ने कामले गति लिन नसकेको स्पष्ट पारेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले तार अन्डरग्राउन्ड गर्ने काममा सडक विभाग, खानेपानी विभाग लगायतका कारण समस्या भएको उल्लेख गर्दै समस्या समाधानका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पहल गरिरहेको पनि जानकारी दिनुभयो। उहाँले ती समस्या समाधान गरेर देशमा सूचना प्रविधि क्षेत्रको विकासमा आवश्यक सहयोग पुर्याउन प्राधिकरण प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपालमा सूचना प्रविधि प्रयोगको अवस्था र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले नेपालको सूचना प्रविधि क्षेत्रको विकासमा प्राधिकरणले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी गर्नुभयो। कार्यकारी निर्देशक घिसिङले भन्नुभयो, तार बिछ्याउने काममा सडक विभाग, खानेपानी विभाग लगायतका निकायहरूले समस्या खडा गरिरहेका छन्, तर ती समस्या समाधानका लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले पहल गरिरहेको छ। ती समस्या हामी छिट्टै समाधान गरेर अघि बढ्नेछौँ। यो सूचना प्रविधिको विकासका लागि ठुलो इन्फ्रास्ट्रक्चर हो। कुनै पनि फाइबर तान्नु पर्यो भने त्यही पोल प्रयोग हुन्छ। फाइबर होम भनेर जुन हामीले अहिले डिजिटल नेपालको अवधारणा अन्तर्गत आइरहेका छौँ, त्यो नेपाल विद्युत प्राधिकरणको इन्फ्रास्ट्रक्चरले धेरै सहयोग गरेको छ, कार्यकारी निर्देशक घिसिङले जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचार। दशैँ, तिहार, छठ लगायतका मुख्य चाडबाड नजिकै गएपछि बजार
बजारमा उपभोग्य सामानको मूल्य आकाशिएको छ। त्यसैगरी अब अर्को समाचार। अनुगमनका लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई बजार निरीक्षण अधिकृत रूपमा तोकिएको छ, तर नियमित प्रभावकारी रूपमा बजार अनुगमन भएको छैन। नियमित रूपमा बजार अनुगमन नहुँदा उपभोक्ता ठगिने क्रम बढेको उपभोक्ताको गुनासो रहेको छ। इलामका प्रमुख जिल्ला अधिकारी ध्रुव बहादुर खड्काले गृह मन्त्रालयले अनुगमनका लागि समन्वय गर्न पत्रचार गरेकाले चाँडै अनुगमन सुरु हुने बताउनु भएको छ। त्यसैगरी अब स्मार्ट लाइसेन्सको प्रसङ्ग। सरकारले 2072 सालदेखि वितरण गरिरहेको स्मार्ट लाइसेन्स चालक अनुमति पत्र वितरण 1 वर्षदेखि रोकिएको छ। स्मार्ट लाइसेन्स छपाईको ठेक्का लिएको भारतीय कम्पनी मद्रास सेक्युरिटी प्रिन्टले समयमै कार्ड नदिँदा वितरण ठप्प बनेको हो। विदेश जानेहरूका लागि आकस्मिक रूपमा स्मार्ट लाइसेन्स वितरण भने रोकिएको छैन। नयाँ लिने र नवीकरण गर्ने सहित 7 लाख सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाइमा छन्। कार्तिक दोस्रो सातासम्म भएको 14 लाख मध्ये 50% कार्ड आइसक्ने यातायात व्यवस्था विभागका महानिर्देशक नवराज घिमिरेको दाबी रहेको छ। समयमै स्मार्ट लाइसेन्स नपाउँदा सेवाग्राही भने राजस्व तिरेको कागज बोकेर सवारी चलाउन बाध्य रहेका छन्। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय आविष्कार केन्द्रले बाँदर धपाउने प्रभावकारी मेसिन बनाउनेलाई 10 लाख रुपियाँ पुरस्कारको घोषणा गरेको छ। आविष्कार केन्द्रका अध्यक्ष समेत रहेका महावीर पुनले सामाजिक सञ्जाल मार्फत उक्त पुरस्कारको घोषणा गरेका हुन्। उनले आविष्कार केन्द्रलाई प्रोत्साहनका लागि उक्त रकमको घोषणा गरेका हुन्। उनले भनेका छन्, वास्तवमा धेरै पैसा भएर पुरस्कार दिने भनेको होइन, साह्रै आवश्यक भएर र अहिलेको उपायले त्यति राम्रो काम नगरेको हुनाले कसैले गर्छन् कि भनेर प्रोत्साहित गर्नका लागि पुरस्कारको घोषणा गरेका हुन्। उनले बुद्धयोरको जहाजको पाङ्ग्रा नखुल्दा अवतरणमा समस्या भएको विषयसँग जोड्दै भनेका छन्, थुप्रै करोड पर्ने र एकदमै नाम चलेको हवाईजहाज बनाउने कम्पनीले पनि यति सानो कुरा गर्न बिर्सेछ। अवतरण गर्ने बेलामा जहाजको पाङ्ग्रा खुले कि खुलेन भनेर हेर्न एउटा सानो क्यामेरा अथवा सेन्सर राख्न बिर्सेछ। त्यति ठुलो काम जोसुकैले पनि गर्न सक्थ्यो नि, अब आउने हवाईजहाजहरूमा पक्कै राख्लान्। उनले यसलाई आवश्यकताले नै इनोभेसन अर्थात् नवप्रवर्तनको काम हुन्छ भन्ने उदाहरण मात्र दिन खोजेको बताएका छन्। त्यसैगरी अब वर्षमान पुनको प्रसङ्ग। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन उपचारको लागि थाइल्यान्ड प्रस्थान गरेका छन्। आज बुधबार बिहान पूर्व अर्थ तथा ऊर्जा मन्त्री समेत रहेका पुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट थाइल्यान्ड प्रस्थान गरेका हुन्। लामो समयदेखि कमलपित्त जन्डिस रोगबाट पीडित उनलाई थप उपचारका लागि थाइल्यान्ड लगिएको हो। पछिल्ला केही दिनदेखि उनको स्वास्थ्यमा समस्या देखिएको थियो। नेता पुनलाई कमलपित्तको मात्रा बढेको, बान्ता हुने र ज्वरो आउने जस्ता समस्या देखिएपछि ललितपुर स्थित सुमिर अस्पतालमा उपचार गरिएको थियो। कमलपित्तको मात्रा नघटेकाले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेता पुनको थप उपचारका लागि आवश्यक कदम चाल्न सुझाव दिएका छन्। नेता पुनका स्वकीय सचिव सन्तोष पुनले अध्यक्ष प्रचण्ड लगायतका नेताहरूको पछि सल्लाह गर्दै थप उपचारका लागि थाइल्यान्ड लगिएको जानकारी दिएका हुन्। त्यसैगरी अब भीम रावलको प्रसङ्ग। नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावलले 10 बुँदे सहमतिको अक्षरश कार्यान्वयन नभए पार्टी नै फेरि सङ्कटग्रस्त हुने चेतावनी दिएका छन्। आसन्न विधान महाधिवेशनमा 10 बुँदे अनुसार नै प्रतिनिधित्व हुनुपर्नेमा उनको जोड रहेको छ। आज बिहान नेपाली रेडियो नेटवर्कको कार्यक्रममा नेपाली बहसमा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै डाक्टर रावलले भने 10 बुँदे सहमतिको अक्षरश कार्यान्वयन गर्नुपर्छ। विधान महाधिवेशनमा पनि त्यसै अनुसार प्रतिनिधित्व हुनुपर्छ। सुदूरपश्चिम प्रदेश होस् कि अन्य कुनै पनि ठाउँका नेता कार्यकर्तामाथि कुनै पनि अन्याय हुनुहुन्न। फेरि पनि एमालेमा भएका सहमति कार्यान्वयन नगर्ने, यो गुट वा त्यो गुट भन्ने, पार्टी एकता बचाएको हिसाब किताब नगर्ने हो भने पार्टी फेरि सङ्कटग्रस्त हुने उनको भनाइरहेको छ। त्यसैगरी अब अर्को समाचार। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा काङ्ग्रेस विपद व्यवस्थापन समितिका संयोजक मोहन बहादुर बस्नेतले सिन्धुपाल्चोक मेलम्चीको 140 घर परिवारलाई राहत वितरण गरेका छन्। मङ्गलबार बस्नेतले मेलम्ची पुगेर बाढी पीडित मेलम्चीवासीहरूलाई दशैंको लागि मासु, तेल, दाल, मसला लगायतका अत्यावश्यक सामग्रीहरू वितरण गरेका हुन्। गत असारमा गएको बाढीले मेलम्चीमा ठूलो धनजनको क्षति भएको थियो। कार्यक्रममा नेता बस्नेतले विपदमा परेका स्थानीयहरूलाई राहतका साथै बाढीले क्षति पुर्याएका विभिन्न पूर्वाधार निर्माणका लागि पहल भइरहेको पनि उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। बेलायतमा पछिल्ला केही दिन यता इन्धनमा ठूलो सङ्कट उत्पन्न भएपछि सरकारले सेनाका करिब 150 वटा ट्याङ्करलाई तयारी अवस्थामा रहेको बताएको छ। अधिकांश पेट्रोल स्टेसन इन्धन नभएर बन्द गर्ने अवस्थामा छन् भने बाँकी रहेका मानिसहरू घण्टौं लाइन बस्न बाध्य रहेका छन्। मानिसहरू अनावश्यक रूपको इन्धनको लागि आतंकित भएका कारण झन समस्या उत्पन्न भएको सरकारको आरोप रहेको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले इन्धन समस्या चाँडै सामान्यमा फर्काउने बताउँदै सबैलाई सामान्य अवस्थामा नै झैं इन्धन भर्न र आफ्नो व्यवसायमा फर्काउन आग्रह गरेका छन्।
त्यसै गरी अब केपी ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अमेरिकी सहयोग सम्बन्धी एमसिसीलाई सरकारले बिर्सेको हो कि भनेर प्रश्न समेत गरेका छन्। उनले एमसिसी सम्झाउन फातिमा सुमार नै आउनुपर्ने हो कि भनेर व्यङ्ग्य समेत गरे। एमसिसी सम्झाउन फातिमा सुमार नै आउनुपर्ने हो कि? ओलीले आज सम्पादकहरूसँगको अन्तर्क्रियामा भने सरकारले एमसिसी बिर्सन खोजेको समेत बताएका छन्। विगतमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा नै एमसिसी सम्झौता भएको उल्लेख गर्दै अहिले सम्झाउन अमेरिका आउनु परेको बताए। उनले साझा न्यूनतम कार्यक्रममा पनि एमसिसी बारे उल्लेख नभएको उल्लेख गरे। एमसिसी पारित गर्ने हो कि होइन केही स्पष्ट नपारेको बताए। सत्ता गठबन्धनले त्यसबारे स्पष्ट पारेपछि मात्र आफ्नो धारणा दिने ओलीको भनाइरहेको थियो। दर्शकबिन, एमसिसी पास गर्न देउवाले बिर्सिनु नेपालीको लागि उत्तम कुरा हो, तर किन बिर्सेको भनेर प्रश्न गर्नु वाहियात हो। त्यसैले सबैजनाले दबावमा कमेन्ट स्वरूप नो एमसिसी भनेर कमेन्ट गर्नुहोला। त्यसै गरी अब अर्को समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अस्वस्थ भएका छन्। स्वास्थ्यमा समस्या देखिएपछि नियमित भेटवार्ताका लागि कार्यक्रम बन्द गरिएको एकीकृत समाजवादीका उपमहासचिव गङ्गालाल तुलाधरले जानकारी दिएका छन्। नेपाल दम्पतिलाई रुगाखोकी लगायतको समस्या देखिएको उनले जानकारी दिएका हुन्। पिसिआर परीक्षण गर्दा दुवैजनाको नेगेटिभ रिपोर्ट आएको छ। त्यसै गरी अब खेल समाचार। युए च्याम्पियनसिप लिगमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेनले इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीलाई पराजित गरेको छ। गैराती गएको खेलमा पिएसजी सिटीलाई 2-0 गोलले अन्तरले पराजित गरेको हो। पिएसजीलाई जित दिलाउनको लागि अर्जेन्टिनी फरवार्ड लियोनल मेस्सी र इड्रिसा गाना गुआईले समान 1-1 गोल गरे। पिएसजीले पहिलो हाफमा 1 को गोल गर्दै अर्को गोल दोस्रो हाफमा गरेको थियो। खेलको 8औं मिनेटमा इड्रिसा गाना गुआईले गोल गर्दै पिएसजीलाई अग्रता दिलाएका थिए। उनले एमबाप्पेको पासमा गोल गरेका थिए। 74औं मिनेटमा मेस्सीले गोल गर्दै पिएसजीको अग्रता दोब्बर पारे। उनले पनि एमबाप्पेकै पासमा गोल गरेका थिए। यो पिएसजीको लागि मेस्सीको पहिलो गोल हो। त्यसै गरी अब सुन सम्बन्धी जानकारी। नेपाली बजारमा आज सुनको मूल्य घटेको छ। नेपाली बजारमा सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 88,900 रुपियाँ तोकिएको छ। सुनको मूल्य मङ्गलबारको भन्दा 100 रुपियाँले घटेको हो। त्यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 88,450 कायम गरिएको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 1,155 कायम गरिएको छ। मङ्गलबार पनि चाँदीको सोही मूल्यमा कारोबार भएको थियो। त्यसै गरी अब अर्को समाचार। कोभिड-19 संक्रमणका कारण लामो समयपछि मनाङमा विदेशी पर्यटकले प्रवेश पाएका छन्। पर्यटकलाई प्रवेश दिइने भए पनि मापदण्ड भने पूरा गर्नुपर्नेछ। कोभिड-19 संक्रमण पूर्ण रूपमा निर्मूल नहुँदै पर्यटकलाई प्रवेश दिने भए पनि उनीहरूले मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिएका छन्। उनका अनुसार मनाङ प्रवेशका लागि सुरक्षा व्यवस्था पनि कडा पारी प्रवेश दिने उनको भनाइरहेको छ। मनाङ प्रवेश नाकाबाट नै सुरक्षाको मापदण्ड पालना, कोभिड विरुद्धको खोप पूर्ण रूपमा लगाएको छैन भनी जाँच गरी प्रवेश गराउनेछौँ। यहाँ आउने विदेशी पर्यटकले होटल बुक गरेको छ वा छैन भनेर जाँचसहित प्रवेश दिनेछौँ। उनले भने पर्यटकले कोभिड विरुद्धको खोपको मात्रा पूरा गरेको प्रमाण, यहाँका होटलमा बुक गरेको प्रमाण र भ्रमणमा आएका सबै पर्यटकले कोभिडको लक्षण देखिएमा तुरुन्तै परीक्षण गर्नुपर्नेछ। त्यसै गरी अब अर्को समाचार। नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइराला मन्त्री बन्ने भएकी छन्। शेरबहादुर देउवा नेतृत्वको सरकारमा नेपाली काङ्ग्रेसले मैला कोठाबाट कोइरालालाई मन्त्रीमा पठाउन लागेको स्रोतले बताएको छ। नेत्री कोइराला पूर्व उप प्रधानमन्त्री समेत हुनुहुन्छ। यो पटकको देउवा नेतृत्वको मन्त्री परिषदमा उप प्रधानमन्त्री नराखिने तय भइसकेको छ। यद्यपि नेत्री कोइरालाले उप प्रधानमन्त्री भन्दा सानै पदमा रहेर सरकारमा जाने दाउमा रहेको बताएकी छन्। स्रोतका अनुसार हाल पनि उनी उप प्रधानमन्त्रीसहित सरकारमा जान लबिङ गरिरहेकी छन्। उप प्रधानमन्त्री नपाए पनि मन्त्री नै भए पनि सरकारमा जाने चाहना रहेको जनाएकी छन्। त्यसै गरी अब मौसम सम्बन्धी जानकारी। आज देशभरको मौसममा सामान्य बदली रही देशका केही स्थानहरूमा मेघगर्जन र चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका भारतको मध्य प्रदेश र उत्तर प्रदेश आसपासमा अव्यवस्थित न्यून चापिए प्रणालीको आंशिक प्रभाव रहेको छ। साथै मनसुन न्यून चापिए रेखा औसत स्थानभन्दा केही दक्षिणतर्फ रहेको छ। आज गण्डकी, लुम्बिनी तथा कर्णाली प्रदेशका धेरै स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा हुने महाशाखाले उल्लेख गरेको छ। आज दिउँसोभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन र चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र चर्चामा रहेका काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन उत्कृष्ट